आज चाहिँ हामी दुईजना दिपक दाई र म हाम्रो अफिसको दाई हो हामी दुईजना चाहिँ आज जङ्गल सया जाने त्यहाँबाट जङ्गल सयाबाट चाहिँ भोलि हामी गड्डीमाई जानेछौँ गड्डीमाईमा अब भन्छ नि संसारको सबैभन्दा धेरै एक दिनमा सबैभन्दा धेरै बलि दिने ठाउँ भन्छ ऊ गड्डीमाई चाहिँ अनि त्यहाँबाट हामी भोलि गड्डीमाई जान्छौँ र त्यहाँको सबै हेर्छौँ अहिले चाहिँ हामी यहाँनिर कुलेखानी आइपुगेका छौँ यो चाहिँ कुलेखानी भयो हामी लगभग 11-12 बजीतिर हिँड्यो काठमाडौँबाट अनि लगभग 1 घन्टा कतिमा चाहिँ कुलेखानी आइपुग्यो अनि अब यहाँबाट फेरि अब हामी यहाँ देउराली भ्यौँ फेरि हुँदै जङ्गल छ अब हाम्रो उतापट्टि पुरानो बाजेहरूले किनेको घर छ त्यतै बस्छ अनि त्यहाँबाट भोलि चाहिँ मजाले गड्डीमा हेरेर अनि त्यसपछि 1-2 दिनमा फर्किन्छ चाहिँ हामी दुईजना सानो गड्डीमाईतिर आउँदैछौँ अनि सानो गड्डीमाई चाहिँ यता कनकपुरपट्टि छ अनि कनकपुरबाट मेन चाहिँ यहाँबाट हेरेपछि चाहिँ अहिले हामी मेन ठुलो गड्डीमाईमा जाने होइन ठुलो गड्डीमाई उता कलयापट्टि जान्छौँ अहिले पछि हामी चाहिँ आज मङ्सिरको 17 गते र हामी रौतहटको कनकपुर भन्ने ठाउँमा रहेको सानो गड्डीमाईमा छौँ तपाईँहरू कहाँको जङ्गल सयापट्टि मेन मन्दिर चाहिँ कहाँ छ यहाँको यताको चाहिँ सबै यो स्टलहरू उसको गड्डीमाईको स्टलहरू अनि मेन अब काठमाडौँ एकछिनमा हुन्छ अरे 1 घन्टा जस्तोमा सायद हामी बिहानै पुगेको भएर होला सानो गड्डीमाईमा खासै धेरै भिड चाहिँ थिएन केही बेर हामी त्यहाँकै स्टलहरू घुमेर बस्यौँ र मान्छेहरूको भिड भएपछि मन्दिर अगाडि गएँ ठुलो गड्डीमाई होस् या सानो गड्डीमाई यहाँ हरेक 5 वर्षमा मेला लाग्दो रहेछ र यो मेला 1 महिनासम्म चल्दो रहेछ अनि मङ्सिरको 17 गते भने बलि दिने दिन हुँदो रहेछ यो मन्दिरको पुजारी थारू या आदिवासी समुदायको हुने अनि बलि चाहिँ रागा बोका मुसा सुँगुर हाँस र परेवाको दिने गरिदो रहेछ गड्डीमाई मेलामा 1 दिनमै संसारको सबैभन्दा धेरै जनावर मारिने दिन भनिन्छ यो मेलामा 60,000-1,00,000 राँगाहरू मारिन्छ र अरू जनावरहरू त कति कति बलि दिनु अघि हरेक जनावरको ढाडमा एउटा रातो कपडा राखिदो रहेछ र बलि दिने गरिदो रहेछ सानो गड्डीमाईको मेला हेरेपछि हामी ठुलो गड्डीमाईको मेला हेर्न जङ्गलै जङ्गलको बाटो हिँड्यौँ गड्डीमाई पुग्नुभन्दा 20-30 किलोमिटर अगाडिदेखि नै मान्छेहरूको हुल थियो ज जसले गड्डीमाईमा गएर बलि दिन सक्थेनन् उनीहरूले खेतबारीमै जनावरलाई रातो कपडा लगाइदिने र बलि दिने गर्दथे जो मान्छेले जनावर काट्छ टाउको उसैलाई दिनुपर्ने यहाँको चलन रहेछ र मेन गड्डीमाई मन्दिरमा राँगाको टाउकोहरू तिनै छोडिदिने र अन्तिममा पुरिदिने चलन रहेछ जसोतसो गरी हामी गड्डीमाई मन्दिरको अगाडि पुग्यौँ त्यहाँ लाखौँको सङ्ख्यामा मान्छेहरू थिए हामीले मन्दिरभित्र छिर्ने आँट गरेनौँ तर बाहिरैबाट दर्शन गरेँ मान्छेहरूले भन्छन् यो 1 महिनाको मेलामा 3-5 करोडसम्म मान्छेहरू आउने गर्दछन् र धेरै जस्तो तराई र इन्डियाबाट मेरो आफ्नो विचारमा व्यवस्था गरिएको भन्दा पनि धेरै मान्छे आएको भएर होला मन्दिरको वरपर एकदमै फोहोर थियो मान्छेहरूले तिनै पकाउने तिनै खाने तिनै सुत्ने र तिनै दिसा पिसाब पनि गर्ने त्यहाँको स्टलहरू पनि व्यवस्थित नभएको धुलो उडेको छ त्यस्तै त्यही माथि मान्छेको दिसा र पिसा गनाएर भमिटाउला जस्तो हुने यही कारणले हामी त्यहाँ धेरै बस्न सकेनौँ र गएको 15 मिनटमै फर्किहाल्यौँ मलाई ठुलो गड्डीमाई र सानो गड्डीमाई उस्तै लाग्यो मात्र मान्छे र बलिको सङ्ख्या तलमाथि